काठमाडौँको पानीपोखरीमा रहेको भानुभक्त मेमोरियल विद्यालयले थर्ड भानु विन्टर कप बास्केटबल प्रतियोगिता सम्पन्न गरेको छ। गत माघ 25 गतेबाट विद्यालय परिसरमा सुरु भएको बास्केटबल प्रतियोगिता फागुन 3 गते सम्पन्न भएको विद्यालयका प्राचार्य बमबहादुर मोक्तानले जानकारी दिनुभयो। भानुभक्त मेमोरियल माध्यमिक विद्यालयले विन्टर कप बास्केटबल प्रतियोगिता माघ 25 गतेबाट सुरु गरी आज फागुन 3 गते समापन गरियो। विगत 3 वर्षदेखि विद्यालयले सञ्चालन गर्दै आएको प्रतियोगितामा काठमाडौँका विभिन्न 20 विद्यालयका छात्र छात्राले सहभागिता जनाएका थिए। विद्यालयबीच सम्बन्ध बढाउँदै विद्यार्थीको शारीरिक र मानसिक वृद्धि विकास गर्न थर्ड भानु विन्टर कप बास्केटबल प्रतियोगिता आयोजना गरिएको भानुभक्त मेमोरियल विद्यालयका प्राचार्य बमबहादुर मुक्तान बताउनुहुन्छ। यस खेलमा जम्मा 20 विद्यालयहरू सहभागी भएका थिए, जसमा 12 विद्यालय चाहिँ बोइज थिए, 12 टिम र 8 टिम चाहिँ छात्रहरूको प्रतियोगिता भएको थियो। विभिन्न विद्यालयमा सँगको सहकार्य र विद्यालयलाई प्रवर्धन र विद्यालयको सहभातृत्व स्थापना गर्नको लागि र विद्यार्थीवर्गको एउटा शारीरिक मानसिक वृद्धि विकास गर्नको लागि हामीले यो प्रतियोगिता वर्षौँदेखि 3 वर्षदेखि निरन्तर रूपमा गरिरहेका छौँ। बास्केटबल प्रतियोगिता अन्तर्गत छात्रतर्फ विल्सन एकाडेमी बाफल प्रथम र पिपल एकाडेमी बाफल द्वितीय, त्यस्तै छात्रतर्फ सपना बाटिका एकाडेमी शङ्खमूल प्रथम र हिमालय ह्याप्पी एकाडेमी बुढा नीलकण्ठ द्वितीय भएका थिए। भानुभक्त मेमोरियल विद्यालयले बास्केटबल प्रतियोगितामा विजयी हुने टिमलाई नेपाल बास्केटबल एसोसिएसनका महासचिव नरेन्द्र थापाको प्रमुख आतिथ्यतामा मेडल ट्रफी तथा प्रमाणपत्र वितरण गरेको थियो। जेनरल सेक्रेटरी श्री नरेन्द्र थापाज्यूलाई आमन्त्रित गरेका थियौँ, जो प्रमुख अतिथिको रूपमा आउनुभयो र उहाँको हातबाट आज विजेता छात्र छात्राहरूलाई चाहिँ बास्केटबल ट्रफी र बास्केटबल प्रमाणपत्र हस्तान्तरण गरियो। विगत लामो समयदेखि भानुभक्त मेमोरियल विद्यालयले विद्यार्थीलाई किताबी ज्ञानका अलावा अन्य अतिरिक्त क्रियाकलापमा सहभागी गराउन विभिन्न किसिमका कार्यक्रम सञ्चालन गर्दै आएको छ।